के को क्लास हो साथी? हजुर के को क्लास हो यो? क्लास भन्दा पनि गिट र गिट ब्याच गिटअपको बारेमा आज सेसनहरू हो के यो ए रेकर्डिङ स्टार्ट गर्यो है गर्दै मैले गरिदियो होइन ल उसो भने अब हामीले चाहिँ के गरिदियो भन्दाखेरि यहाँ चाहिँ एउटा फोल्डर बनाइयो फोल्डरभित्र एउटा फाइल बनाइयो अनि अब चाहिँ गिटको काम चाहिँ सुरु गर्छौँ होइन हामीले फाइल बनाउने बित्तिकै गिट इनिसियलाइज गरेँ मैले चाहिँ होइन यति त सबैले बुझ्छ नि यहाँसम्म त होइन सुरुमा चाहिँ हामीले गिटलाई त्यो भर्जन कन्ट्रोल लिएर आउनको लागि चाहिँ गिट इनिसियलाइज गरिन्छ होइन फर्स्ट स्टेप भनेको यहाँसम्म त बुझिन्छ होइन बुझिन्छ त्यही त अब त्यसपछि गएर हामीले के गर्छौँ गिट एड गर्ने काम गर्छौँ होइन त्यहाँ भएको फाइललाई त्यो फोल्डरभित्र गिट एड अनि त्यसपछि यो स्पेस र यो डट चाहिँ त्यो एकै ठाउँमा नलेख है एड अनि त्यसपछि डट नलेखिहाल अनि गिट एड अनि स्पेस दिएर डट लेख के सबै फाइलहरू चाहिँ एड हुन्छ अनि त्यसपछि गएर अब के गरिन्छ गिट कमिट अब तिमीले सम्झिनु पर्ने त्यस्तो त्यो घोके चाहिँ तरिकाले नसम्झियो कमान्ड लाइनहरू जस्तो गिटको कुनै पनि कमान्ड छ भने त्यसको सबैभन्दा सुरुमा के हुन्छ गिट भन्ने कमान्ड हुन्छ होइन आफैमा अब यसलाई त सम्झिनै परेन तिमीले गिटको कुनै पनि कमान्ड युज गरिरहेछौ भने गिट त लेख्नै पर्यो त्यो सम्झिनु पर्ने कुरै होइन जस्तो के गरिरहेको छु एड भनेको अरूले अडियो अफ गर है अहिले बोल्नु पर्यो भने अन गर र म्युट गर न अनि त्यसपछि गिट एड यो गरिसकेपछि अब एड भनेको चाहिँ के भन्दाखेरि हाम्रो स्टेजिङ एरियामा ल्याएर आउने मैले हिजो पनि भने होइन स्टेजमा ल्याएर राख्ने अनि त्यसपछि पर्फर्मेन्स गर्ने बेलामा कमिट गर्ने भने चाहिँ त्यो कुरालाई चाहिँ कमिट भनेको चाहिँ नयाँ किवर्डहरू जस्तो लाग्न सक्छ एउटा बनिसक्यो भनेर एउटा कमिटमेन्ट गर्ने जस्तो कि कमिट गर्ने त्यो कुरालाई चाहिँ होइन अनि माइनस भनेको चाहिँ कुनै पनि त्यसलाई प्रोपर्टी दिन छ भने हामीले माइनस लेख्छौँ कुनै पनि कमान्डलाई अनि माइनस यम भनेको चाहिँ म्यासेज दिने हो होइन एउटा कमिटको म्यासेज चाहिँ के राख्ने भन्दाखेरि इनिसियलाइज भनेर राख्देऊ होइन सबैले गरिरहेछ प्यारलली हेलो हेलो गरिरहेछौँ होइन सबैले यो भइरहेछ होइन इनिसियलाइज नभएर कहिले काहीँ युजर डट नेम माग्न सक्छ होइन त्यसको लागि चाहिँ के गर भन्दाखेरि गिट कन्फिग अनि यो हिजो हामीले चाहिँ एउटा छुटाएको थियो होइन ग्लोबल गर्यो भने चाहिँ ग्लोबल अनि युजर नेम गरेर अनि त्यसपछि एकचोटि नाम दियो भने चाहिँ जस्तो यसरी नाम दियो भने चाहिँ होइन यो चाहिँ ग्लोबल्ली सेट हुन्छ अनि त्यसपछि हरेकचोटि कमिट गर्ने बेलामा इनिसियल्ली कमिट गर्ने बेलामा चाहिँ यो लेखिराख्नु पर्दैन कि यस्तो इरर त कसैको छैन होइन अहिलेसम्म हेलो ओके इरर भयो भने केही प्रब्लम भयो भने भन नत्र म सरसर्ती गइरहेको छु है त अनि अब चाहिँ कमिट गरिसक्यौँ हामीले एउटा चाहिँ अहिलेसम्म मैले 3टा कमान्ड लाइन युज गरेको छु है एउटा गिट इनिट गरेको छु त्यसपछि एउटा भनेको गिट एड गरेको छु अनि त्यसपछि गएर गिट कमिट गरेको छु यहाँसम्म त प्रब्लम छैन होइन अब हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि अब मैले एसाइनमेन्टमा के भनेको थिएँ एउटा ब्रान्च बनाउने एसाइनमेन्ट 01 भनेर होइन अब यति कमिट गरिसकेपछि बल्ल हामी अर्को ब्रान्चमा जान मिल्छ जस्तो केही कुरा कमिट नगरिकन अर्को ब्रान्चमा चाहिँ जान मिल्दैन होइन गिट ब्रान्च एसाइनमेन्ट 1 गरे होइन GNMENT एसाइनमेन्ट 1 गरे मैले त्यसपछि गएर एसाइनमेन्ट 1 को एउटा चाहिँ ब्रान्च बन्यो होइन यहाँसम्म पनि प्रब्लम छैन होइन हामीले 4वटा कमान्ड लाइन लेखिसक्यौँ है अहिलेसम्म कुनैमा पनि प्रब्लम छ भने भन है जस्तो हामीले चाहिँ के गरौँ भन्दाखेरि गिट ब्रान्च एसाइनमेन्ट 1 गरेर एसाइनमेन्ट 1 को लागि एउटा छुट्टै ब्रान्च बनायौ यहाँसम्म बुझ्न सकिन्छ अब त्यसपछि गएर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि गिट चेकआउट एसाइनमेन्ट 1 जस्तो यो चाहिँ के हो भन्दाखेरि ब्रान्च त बनायौ जस्तो एउटा रुम त बनायौ होइन तर त्यो रुम भित्र छिरिसकेको चाहिँ छैनौ के हामी त्यो रुम भन्दा बाहिरै छौं चेकआउटले चाहिँ के गर्छ त्यो रुमलाई हेर्न जाने हो के अब त्यो रुम भित्र छिर्ने अब एसाइनमेन्ट 1 भन्ने ब्रान्च भित्र छिर्छु म चाहिँ यसम्म त बुझिरहेछ नि हैन फास्ट त भछ हैन भनेको कुराहरु छैन त्यो चेकआउट भनेको फेरि भन त चेकआउट गिट चेकआउट भनेको जस्तो तिमीले ब्रान्च बनायौ हैन एउटा भनेको जस्तो एउटा रुम बनायौ के छुट्टै
घर बनाइरहेछौ तिमीले हैन, अनि त्यसमा चाहिँ एउटा रुम थप्यौ के, बुझ्छौ? अनि हो ब्रान्च बनाएको फ्ल्याट त्यो ब्रान्च बनेको रुम बनायो एउटा, अनि त्यो रुम बाहिर छौ अब तिमी बनाइसकेपछि, अब त्यो ढोका खोलेर रुम भित्र छिर्नु पर्यो, बुझ्यौ? बुझे बुझे। हो त्यो भनेको चाहिँ गिट चेकआउट गरेर चाहिँ अनि त्यो रुम भित्र छिर्ने हो के, बुझ्यौ? बुझे। हो यो एउटा ब्रान्च बनाउने काम हो, अर्को भनेको चाहिँ त्यो ब्रान्च भित्र छिर्ने काम हो, बुझ्यौ नि? अब हामी चाहिँ कहाँ छौँ भन्दाखेरि एसाइनमेन्ट 1 भन्ने ब्रान्चमा छौँ। अब त्यो लाइभ इक्जाम्पलमा अझ राम्रोसँग देख्छौ हैन। एसाइनमेन्ट 1 ब्रान्च भित्र गएर चाहिँ मैले के गर्छु मानौ ह्यास इन्क्लुड stdio.h भनेर लेखेँ हैन, सी छुटेछ, ओके, इन्क्लुड stdio.th लेखेँ, इन्ट मेन। यतिसम्मको लाइन त हाम्रो जुनै प्रोग्राममा पनि युज हुन्छ हैन, सी को। यसलाई मैले सेभ गरेँ हैन। अब चाहिँ के गर्छु भन्दाखेरि म फेरि यो टर्मिनलमा आएँ हैन, अथवा तिम्रो गिट ब्यासमा जाऊ, अनि त्यसपछि के गर्न सक्छौ भन्दाखेरि चाहिँ अब यहाँ गिट स्ट्याटस भनेर हेर्यौ भने हैन, यस्तो यो रातोमा देखाइरहेको हुन्छ कि मोडिफाइड भनेर, यो फाइल चाहिँ मोडिफाई भयो। अब यसलाई चाहिँ फेरि के गर्नु पर्यो, कमिट गर्नु पर्यो अथवा एड गर्नु पर्यो भन्छ हैन। अब यसलाई चाहिँ मैले के गर्छु, हामीले फाइललाई मोडिफाई गरिसकेपछि के गर्छौँ, एउटा गिट एड डट गर्छौँ, अनि त्यसपछि के गर्छौँ गिट कमिट -m बेसिक लाइन के भन्छ प्रिन्टेड अथवा टाइप्ड। यो भित्रको कोटेसन भित्रको चाहिँ तिमीले जे लेख्न पनि पाउँछौ हैन। जस्तो यति काम मोडिफाई गर्यौं हामीले, अनि त्यसपछि त्यो मोडिफाई भएको फाइललाई चाहिँ हामीले के गर्यौं, यो दुईटा लाइन हेर है। अब गिट एड गरे मैले एउटा लाइनमा, अर्को लाइनमा चाहिँ गिट कमिट -m गरेर अनि त्यसपछि गएर बेसिक लाइन टाइप भनेर यसरी कमिट गरे। बुझ्छौ यहाँसम्म? हेलो, बुझिरहेछ भन न। बुझिरहेछ हैन? अब चाहिँ मैले के गर्छु भन्दाखेरि एसाइनमेन्ट 1 मा गएर चाहिँ मैले केही पनि काम गर्दैन के। अब मैले काम के गर्छु, मलाई दुईटा काम गर्नु छ हैन अहिलेलाई। मलाई एउटा काम गर्नु छ एसाइनमेन्ट 1 भित्र सम को फाइल बनाउनु छ, अर्को काम भनेको मलाई के गर्नु छ, काउन्ट को फाइल बनाउनु छ हैन, एउटैमा। उसो अनि म चाहिँ के गर्छु भन्दाखेरि अब चाहिँ नयाँ ब्रान्च बनाउँछु के, गिट ब्रान्च गर्छु अनि त्यसपछि सम लेख्छु हैन। अब मैले चाहिँ यो गर्न झ्याउलायो भने मलाई, जस्तो एकचोटि फेरि ब्रान्च बनाछ, फेरि त्यही ब्रान्च भित्र जानको लागि अर्को लाइन अफ कोड लेखिरहेछ, त्यो झ्याउलायो भने एउटा सर्ट एन्ड नोटेसन भनेर हाम्रो चाहिँ के छ भन्दाखेरि गिट त्यो रुम भित्र छिर्ने, कुन रुम भित्र भनेर, अब जुन रुमै बनेको छैन भने -b गरेर रुम बनाउँछौँ हामी, र यो रुमको नाम के लेख्छौँ, सम भनेर दिन्छौँ हैन। अब यसको काम चाहिँ के हो भन्दाखेरि गिट चेकआउट, चेकआउट भनेको त्यो ब्रान्च भित्र जाने, कुन ब्रान्च भित्र, सम ब्रान्च भित्र। अनि यो -b को काम चाहिँ के भन्दाखेरि ब्रान्च बनाउने अनि सम भन्ने ब्रान्च भित्र बल्ल जाने। जस्तो अहिलेसम्म त हाम्रो सम भन्ने ब्रान्च नै छैन नि त, त्यही भएर सुरुमा ब्रान्च बनाउनको लागि चाहिँ हामीले के गर्यौं, यो -b को एउटा प्रपर्टी दियौं। यो गरिसकेपछि स्विच टु न्यू ब्रान्च सम भनेर आयो हामीसँग हैन। अब यो ब्रान्च भित्र गएपछि चाहिँ मैले काम गर्छु के यसभित्र। अब हेरौँ है, जस्तो इन्टिजर a b, त्यसपछि गएर सम लिनु होला हैन हामीलाई, सम इज टु 0 गरौँ, त्यसपछि गएर a इज टु 5 गरौँ, b इज टु 3 गरौँ, त्यसपछि गएर सम इज टु a प्लस b गरौँ, त्यसपछि गएर printf %d the sum of two number is %d गरे, अनि त्यसपछि यसलाई चाहिँ के दिए प्रपर्टी, सम गरे। अब यो त बेसिक लाइन अफ कोड हो हैन, सी को। यति बुझ्छौ नि हैन? यो त के गरे हेर त एकचोटि, सम को प्रोग्राम बनाए के मैले बेसिकली, सम अफ टू नम्बर। यहाँसम्म कसैलाई कन्फ्युजन छ? बुझिरहेछ सबै, बुझिरहेछ हैन? यो गरायौ नि हैन तिमीले आफ्नोमा पनि, प्यारलली गरिरहेछौ नि? गर्दैछु। गर है।
किनकि त्यो गर्दाखेरि हेर्दाखेरि बुझे जस्तो लाग्छ, गर्न थालेपछि अनि त्यसपछि बल्ल त्यो प्रब्लमहरू आउन थाल्छ कि एराइज हुन थाल्छ। त्यो गर्दै गर होइन। अनि त्यसपछि गएर जस्तो नयाँ ब्रान्चमा चाहिँ हामी के भयो सिफ्ट भयो होइन। अब चाहिँ के गर्छौँ भन्दाखेरि हामी अब फेरि यहाँ त मोडिफाइड भयो फाइल त होइन, हामीले उता गएर फाइल त मोडिफाई गऱ्यौँ। अब चाहिँ के गर्छौँ भन्दाखेरि फेरि एकचोटि स्ट्याटस चेक गरौँ। यसरी मोडिफाइड भनेर आइरहेको छ होइन, यो स्ट्याटस चेक गरिराख्न जरुरी चाहिँ छैन। यो चाहिँ मैले देखाउनको लागि फाइल मोडिफाई भयो भनेर देखाउनको लागि। अनि मोडिफाई भइसकेपछि हामीले चाहिँ के गर्छौँ गिट एड अनि त्यसपछि डट गर्छौँ अनि गिट कमिट गर्छौँ होइन। यसको लागि पनि सर्ट एन्ड नोटेसन चाहिँ छ हामीसँग। जस्तो एड र कमिट दुईटा लाइनमा गरिराख्नको भन्दा त्यो झन्झट भन्दा चाहिँ के गर्छौँ हामी गिट कमिट गरे -m गरे हुन्थ्यो भने म्यासेजको लागि। अब यो -a पनि गरे भनेको एड गर्ने अनि m भनेको म्यासेज गर्ने, दुईटा प्रोपर्टी एकै ठाउँमा दिए। अनि यसलाई चाहिँ के भन्छु मैले सम प्रोग्राम मेड भयो। यो कुरा बुझ्यौ कि नै? अहिले चाहिँ के गर्यो भन्ने हेलो बुझ्यो दोस्त। कसैलाई कन्फ्युजन छ? कसैलाई कन्फ्युजन छ यो लाइनमा? गिट कमिट -am भन्नेमा कसैलाई कन्फ्युजन छ भने सोध है। कतिजना छौँ हामी अहिले? ओके, गिट कमिट -am सम प्रोग्राम मेड भनेर चाहिँ हामीले लेख्यौँ। अब यो भइसकेपछि मैले यसलाई इन्टर गरेपछि यो चाहिँ हाम्रो चेन्जेस भयो। तर एउटा गजबको कुरा के छ भन्दाखेरि जस्तो यहाँ मैले साइडमा देखाइरहेको छु होइन यो प्रोग्राम चाहिँ। अब म चाहिँ जान्छु कता भन्दाखेरि गिट चेकआउट गरेर अनि म चाहिँ असाइनमेन्ट 1 भन्ने ब्रान्चमा जान्छु कि हेर है। त्यो असाइनमेन्ट 1 भन्ने ब्रान्चमा जाने बित्तिकै हेर त त्यो फाइलै हराइसक्यो कि बिचमा लेखेको त्यो समको प्रोग्राम नै छैन, अहिले गायब भइसक्यो। तर हामी फेरि यो टर्मिनलमा गिट चेकआउट अनि त्यसपछि सम लेख्छौँ भने चाहिँ आफै आयो कि। यति कुरा बुझिन्छ नि होइन? भनेको चाहिँ के छ भन्दाखेरि अहिलेसम्म हामीले चाहिँ के गरेछ भन्दाखेरि असाइनमेन्ट 1 भन्ने चाहिँ हामीले के बना ओके गिट चेकआउट असाइनमेन्ट 1 भन्ने चाहिँ हामीले एउटा स्टेबल ब्रान्च बनाएको हो पहिल्यै होइन। यो चाहिँ हाम्रो स्टेबल छ भनेको यसमा हाम्रो केही पनि इरर छैन, यो हामीले बनाइसक्यौँ। त्यसपछि सम फङ्सन इम्प्लिमेन्ट गर्न छ भने चाहिँ हामीले के गर्यौँ एउटा सम भन्ने ब्रान्च बनायो अनि त्यहाँ गएर इररहरू पनि त आउन सक्छ। जस्तो गिट चेकआउट सम भयो। अब जस्तो मानौ मैले यहाँ चाहिँ यो उस दिन बिर्सिएँ होइन। अब यो के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसरी इम्प्लिमेन्ट गर्न खोज्दाखेरि चाहिँ इररहरू देखायो क्या यहाँ तल, यस्तो इररहरू देखाउँछ होइन। अनि यो भनेको हाम्रो स्टेबल ब्रान्च त भएन। अनि त्यसपछि जस्तो एउटा मात्र प्रोग्राम छ भने त केही असर परेन होइन। तर अहिले हामी काउन्टको कुरा गर्दै गर्दाखेरि चाहिँ अब त्यसको इम्प्लिफिकेसन अझै बुझ्दै जान्छौँ होइन। यसको युजको म्याग्निट्युड चाहिँ हामी अझै बुझ्दै जान्छौँ कतिको फ्रुटफुल हुन्छ भन्ने। गिट कमिट अथवा गिट स्ट्याटस हेरौँ, ठिक छ होइन, नथिङ टु कमिट भनेर आयो। अब यसलाई मैले क्लियर गरेँ एकचोटि। अनि म चाहिँ अहिले कहाँ जान्छु भन्दाखेरि चाहिँ गिट चेकआउट कुनमा जान्छु असाइनमेन्ट 1 मा गएँ होइन। असाइनमेन्ट 1 भन्ने ब्रान्चमा गएँ। अब हाम्रो समको प्रोग्राम पनि कम्प्लिटली रेडी भयो होइन। त्यो चाहिँ अब कम्प्लिटली रेडी भइसकेपछि चाहिँ हामीले के गर्छौँ अब फेरि नयाँ कमान्ड आउँदैछ हेर है, गिट मर्ज भन्ने कमान्ड आयो। गिट मर्ज भन्ने कमान्ड आयो अनि त्यसपछि अब केलाई मर्ज गर्ने त हामी कुनमा छौँ असाइनमेन्ट 1 मा छौँ। अनि त्यसपछि अब कुनलाई मर्ज गर्ने असाइनमेन्ट 1 मा भनेको असाइनमेन्ट 1 मा केलाई ल्याएर गाप दिने। अब जस्तो यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिमीले एउटा घर बनाइरहेछौ। अब त्यो घरमा चाहिँ एउटा रुम रेडी भइसकेपछि बल्ल त्यो घरमा ल्याएर राख्दे जस्तो कि त्यो रुमहरू। अथवा केही अरू इक्जाम्पल छ भने त्यो अहिले हामीले हेर्दै गरौँला होइन, अझ रियलिस्टिक इक्जाम्पलहरू। तर एउटा कुरा कम्प्लिटली रेडी भइसकेपछि बल्ल त्यो टेबलमा ल्याएर राखे जस्तो कि। जस्तो तिम्रो खाना पाक्दैछ होइन, तिम्रो दाल पाक्यो अनि त्यसपछि गएर भात पाक्यो, तरकारी पाक्दैछ भने त्यो तरकारी नपाकेसम्म त तिमीले त उतै त्यो कराईमै राखिराख्छौ नि त, ग्यासमै राखिराख्छौ नि त। जब रेडी हुन्छ त्यसपछि गएर त्यसलाई बल्ल टेबलमा मर्ज गर्छौ नि त। भन्नुको अर्थ चाहिँ के गर्छ टेबलमा ल्याएर त्यो कुरालाई बल्ल राख्छौ सर्भ गर्छौ भन्ने कुरा हो नि। बुझ्छौ नि होइन?
जस्तो सम भन्ने फङ्सन हाम्रो पाकिरहेको थियो उतातिर ग्यासमा, अब हाम्रो पाकेर रेडी भयो, अब त्यसलाई चाहिँ हामीले के गर्छौँ यतातिर ल्याएर टेबलमा राखिदिन्छौँ। बुझिन्छ नि त्यो कुरा? अब मर्ज सम भनेर लेखिदियो होइन, सम ब्रान्चको कुरा चाहिँ मर्ज भयो हाम्रो। अब हेर त फर्स्ट फरवर्ड मर्ज यति यति भनेर आइरहेछ, तर के भयो भन्दाखेरि यसले के गर्यो भन्दाखेरि चाहिँ यति फाइलहरू चाहिँ यसमा एसाइनमेन्ट 1 मा ल्याएर राखिदियो कि। अब हामीलाई त्यो सम ब्रान्च भन्नेवाला त्यो सम भन्नेवाला ब्रान्च थियो नि, त्योसँग हामीसँग केही पनि मतलब भएन। त्यही भएर अब हामी फेरि अर्को कमान्ड लाइन हेर्छौँ, गिट ब्रान्च, अनि यो -d ले चाहिँ के गर्छ डिलिट गर्छ केलाई सम भन्ने ब्रान्चलाई। अब जस्तो करैबाट निकालेर यतातिर राखिसकेपछि त अब त्यो करैमा अरू तरकारी चाहिएन नि त हामीलाई त। अब त्यो कराई त चाहिएन नि, तरकारी निकालिसकेपछि त त्यसको तरकारी निकालेर प्लेटमा राखिसक्यो, कराई चाहिएन भनेपछि अब हामीले यसलाई चाहिँ डिलिट गरिदिन्छौँ यो सम भन्ने ब्रान्चलाई चाहिँ। बुझिन्छ नि अहिलेसम्म? के कन्फ्युजन छ भने सोध है यहाँसम्मको। त्यो समलाई एसाइनमेन्टमा कसरी लगेको रे? मेरो नेट अलिक Git- अफ थियो। गिट मर्ज अनि त्यसपछि सम भनेर लेखिदिने। सुरुमा तिमी एसाइनमेन्ट 1 भन्ने त्यो ब्रान्चमा जानु पर्यो होइन? तिमी सुरुमा एसाइनमेन्ट 1 भन्ने ब्रान्चमा जानु पर्यो, अनि त्यहाँ गएर सम भन्नेलाई मर्ज गरिदिनु पर्यो कि। जस्तो तिम्रो यतातिर पाकिरहेछ सम भन्ने फङ्सन पाकिरहेछ, जस्तो यता किचनमा तरकारी पाकिरहेछ होइन, अनि तरकारी नपाक्दै त तिमीले यता टेबलमा ल्याएर त राख्दैनौ नि त। त्यो अब पाकिसकेपछि अनि त्यसपछि यतातिर टेबलमा ल्याएर राख्ने, अनि त्यो तरकारी सर्भ गर्ने, अनि त्यो कराईलाई चाहिँ लगेर डिलिट गरिदिने भन्ने जस्तो हो कि। त्यो भाँडा धुनेमा राखिदिने अथवा के गर्ने भने जस्तो कुराहरू चाहिँ त्यही हो। अब गिट मर्ज गर्ने होइन, गिट मर्ज लेख्ने अनि त्यसपछि हजुर अलरेडी अप टु डेट भनिरहेछ मर्ज गर्दा। उसो भने तिमीले मर्ज गरिसक्यो होला, एकचोटि बाहेक दोस्रोचोटि गर्नु पर्दैन नि त मर्ज त होइन। एकचोटि पनि गरेनौ मर्ज भन्ने? छैन गरेको, फर्स्ट टाइम गरेको। उसो भने तिमीले सम भन्ने ब्रान्चमै गएनौ कि? फर्स्टमा एसाइनमेन्टमा गयो। यस्तो गरेर त तिमी गिट चेकआउट सम भन्ने एकचोटि कमान्ड लाइन हान त। त्यो हानेपछि अनि बल्ल त्यसमा गएको के गिट मर्जमा। सममा गएपछि बल्ल सममा होइन नि त, एसाइनमेन्ट 1 मा आएर अनि बल्ल मर्जमा जाने हो कि। गिट चेकआउट एसाइनमेन्ट 1 मा जाऊ, यहाँ छ नि जुन एसाइनमेन्ट 1 मा जाने, सुरुमा चेकआउट भनेको त्यसमा जाने, त्यो ब्रान्चमा जाने काम हो यो लाइन हेर त। अनि त्यसपछि मर्ज हैन? बल्ल अनि त्यसलाई समलाई मर्ज गरिदिने। भयो होइन? अब तिम्रो यतातिरको प्रोग्राम पनि प्यारलली हेर त, बल्ल यतातिर त्यो एसाइनमेन्ट 1 मा पनि अनि त्यो आयो, अनि त्यसलाई चाहिँ अब त्यो ब्रान्चलाई चाहिँ तिमीले डिलिट गरिदिन सक्छौ कि त्यसको काम सकिसकेपछि। बुझ्यौ नि? बुझे। यो कमान्ड त्यो गरिसकेपछि अब हामी यो पार्टलाई पनि क्लियर गर्यौं। अनि अब अर्को पार्ट भनेको हाम्रो के छ, हामीले यसैमा काउन्टको फङ्सन पनि इम्प्लिमेन्ट गर्ने भनेको थियौँ होइन, 1 देखि 10 सम्म काउन्ट गर्ने। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ, गिट चेकआउट -b। यो बुझ्यौ कि नै? यो लाइनले के गर्छ होला भन त मलाई। यो लाइन अफ कोडले चाहिँ के गर्छ हामीलाई? बी ब्रान्च बनाउँछ, त्यसमा पस्छ। हो, बी भन्ने त्यो काउन्ट भन्ने ब्रान्च बनाएर पस्छ। काउन्ट ब्रान्च बनाए त्यसमा काउन्ट ब्रान्च बनाउँछ अनि त्यो भित्र पस्छ एकैचोटि एउटै लाइनमा होइन। ओके, हामी गयौँ अब काउन्ट ब्रान्चमा होइन। अब काउन्ट ब्रान्चमा गएर चाहिँ म यसलाई चाहिँ अब कन्टिन्यू गर्छु। फेरि काउन्ट ब्रान्चमा गएर चाहिँ हामी के गर्छौँ, एउटा फर लुप लगाऊ, एन्टी आई इज इक्वल्स टु 1, आई लेस देन इज इक्वल्स टु 10, आई प्लस प्लस भयो होइन। अनि त्यसपछि गएर चाहिँ printf %t /n i। धेरै ठुलो प्रोग्राम केही छैन होइन, यति होइन काम हाम्रो। एकचोटि इम्प्लिमेन्ट गरेर हेरौँ न होइन। हेर त, द सम अफ टु नम्बर इज 81। ओके, 81 कसरी आयो फेरि? 5 + 3 भनेको त उस आउनु पर्ने होइन हाम्रो, 5 6 7 8। एहे, एउटै लाइनमा आएछ त्यो 81 होइन कि
यहाँ पनि लाइन ब्रेक गर्नुपर्ने छ। यस्तो सानो इररहरू आउँछ हैन। यहाँबाट लाइन ब्रेक गरेपछि अब यसलाई सेभ गरे अनि फेरि रन गरेर हेर्दाखेरि चाहिँ के आउँछ, द सम अफ 2 नम्बर इज 8 आयो अनि 1 2 3 4 5 6 7 8 9 10 आयो हैन। आयो नि, यो प्रोग्राम त बनायो नि रेडी। यति बनायो हैन, यति प्रोग्राम बनायो हैन यसलाई। अब मानौ मैले यो मिस्टेक गरेँ हैन, जस्तै यहाँ आइएनटी लेख्नु पर्ने थियो त्यो मैले लेखिनँ। यसलाई सेभ गरेँ अनि जस्तो अब मैले प्रोग्राम रन गर्छु भने चाहिँ के हुन्छ, मेरो इरर आयो हैन। यहाँ हेर ल, इररहरू देखाइरहेको छ हैन। यही बेलामा चाहिँ के भयो, मेरो क्लाइन्ट आयो के मसँग, अनि त्यसै अहिलेसम्म के प्रोग्राम गरेछस् देखा त भन्यो। अब उसले त कोड बुझ्छ भनेर त हामीले एक्सपेक्ट गर्न सक्दैनौँ हैन, उसले त कोड बुझ्दैन। अनि उसले आएर सोध्यो कतिको प्रोग्राम बनाइस् त, कुन चाहिँ प्रोग्राम बनाइस्, जस्तो 2टा प्रोग्राम बनाउँदै थियो, खै देखा त भन्यो हैन। तिमीले प्रोग्राम यो समको त बनाइसकेछौ, बनाउनु त यो उसको काउन्टवालाको मात्र नमिलेको, तर यहाँ तिमीले रन गरेर उसलाई देखाउन खोज्दाखेरि चाहिँ के हुन्छ, न समवाला रन हुन्छ न काउन्टवाला रन हुन्छ हैन। बुझ्यौ कि नै? बुझिन्छ नि यहाँसम्म त हैन। अब यो अवस्थामा चाहिँ तिमीले भर्जन कन्ट्रोल गिट इम्प्लिमेन्ट गरिरहेछौ भने के गर्न सक्छौ भन्दा, गिट सुरुमा त यसलाई यत्तिकै जानु मिल्दैन होला हैन। यसलाई चाहिँ एड गरौँ, कमिट गरौँ, कमिट -am गरौँ अनि त्यसपछि यसको नाम के राखे, बगी भनेर राखिदिए। यति बुझिन्छ नि हैन। यो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसमा बग आयो, यसलाई चाहिँ मैले कमिट गरेर राखिदिएँ अहिलेको लागि चाहिँ। यसमा चाहिँ बग छ है, यसलाई सुधार्नुपर्छ भनेर एउटा कमिट गरेँ अनि यसलाई चाहिँ मैले एड पनि गरेँ, कमिट पनि गरेँ हैन। अहिलेलाई चाहिँ यो म कहाँ छु भन्दाखेरि अहिले त्यो काउन्ट भन्ने ब्रान्चमा छु अनि त्यहाँ गएर चाहिँ मैले यो कामहरू गरेँ। अनि त्यसपछि अब चाहिँ म के गर्छु भन्दाखेरि जस्तो क्लाइन्ट आयो भने उसलाई देखाउनको लागि गिट चेकआउट अनि म कहाँ जान्छु, असाइनमेन्ट 1 मा जान्छु हैन। ओके, गिट चेकआउट असाइनमेन्ट 1 लेखेँ भने अब म चाहिँ के गर्छु भन्दाखेरि क्लाइन्ट आयो, ए मेरो यतिसम्मको काम चाहिँ भइरहेछ, अर्कोमा चाहिँ काम हुँदैछ भनेर चाहिँ म के गर्छु, यसलाई रन गरेर देखाइदिन्छु कि। जस्तो यहाँ चाहिँ के आयो भन्दाखेरि द सम अफ 2 नम्बर इज 8 भनेर चाहिँ मलाई यहाँ आउटपुट दिइरहेछ कि यो ठाउँमा चाहिँ हैन। यहाँ चाहिँ मलाई के दिइरहेछ, आउटपुटहरू चाहिँ दिइरहेछ। जस्तै रन गरेर हेर्छु भने ए द सम अफ 2 नम्बर इज 8 भनेर चाहिँ यहाँ थियो मलाई चाहिँ आउटपुट दिइरहेछ कि यो ठाउँमा। ओके, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ गिट ठुलो भयो क्या, यता जाउँ। यहाँ गएर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अब गिट चेकआउट, अब त्यो क्लाइन्ट गयो, अब हामीलाई त बग त अझै पनि सल्भ गर्नु छ हैन। गिट चेकआउट अनि म कहाँ जान्छु, काउन्ट भन्ने नै ब्रान्चमा जान्छु। यतिसम्म बुझिरहेछ, यो कुरा फलो गरिरहेछ। यहाँ त चेकआउटको मात्र काम भइरहेछ है, अरू केही पनि गरेको छैन मैले अहिले चाहिँ। चेकआउट भन्ने फङ्सन त्यो एउटा उसलाई मात्र इम्प्लिमेन्ट गरिरहेको छु कि, कोडलाई मात्र हैन। यता टर्मिनलमा जाँदै चेकआउट मात्र गरिरहेको छु, कतिखेर असाइनमेन्ट 1 मा गइरहेको छु, कतिखेर काउन्टमा गइरहेको छु हैन। डिफ्रेन्ट ब्रान्चमा नेभिगेट गर्नको लागि चाहिँ हाम्रो चेकआउटले काम गर्छ भनेर। अनि म काउन्टमा गएँ, यहाँ थिम चाहिँ इरर छ हाम्रो, अनि यहाँ इरर मैले पत्ता लगाएँ, इन्ट लेखेँ, अनि त्यसपछि अब सल्भ गरेर अनि यहाँ रन गर्छु भने चाहिँ के हुन्छ हाम्रो है त, यसरी चाहिँ 2टा आउटपुट आयो हैन। भनेको अब बल्ल हाम्रो यो प्रोग्राम चाहिँ स्टेबल भयो यो ब्रान्चमा पनि। अघिसम्म इररहरू थियो, अब चाहिँ बल्ल हामीले यो इररलाई चाहिँ सल्भ गर्यौँ भने अब हामी टर्मिनलमा गएर चाहिँ के गर्छौँ, गिट अनि त्यसपछि गएर कमिट गर्छौँ। सुरुमा -am गरेँ, एड गरेँ, कमिट गरेँ हैन। अनि त्यसपछि काउन्ट फङ्सन इम्प्लिमेन्टेड भनेर लेखेँ
अनि त्यसपछि गएर यसलाई कमिट गरिदिए होइन। हामी कहाँ छौँ अहिले, कुन ब्रान्चमा छौँ? काउन्टमा छौँ होइन। हामीलाई स्टेबल भर्जन हाम्रो कुन हो लोकलको लागि? असाइनमेन्ट 1 असाइनमेन्ट 1। अनि अब चाहिँ हामीले के गर्नुपर्छ स्टेप चाहिँ अब फर्दर? अब यो चाहिँ स्टेबल भइसक्यो हाम्रो काउन्ट पनि। असाइनमेन्टमा जाने अनि यो काउन्ट ब्रान्च मर्ज गरिदिने। ल अब चाहिँ गिट चेकआउट असाइनमेन्ट 1 मा जान सकिन्छ होइन। अब चाहिँ के गर्ने रे? मर्ज गर्ने काउन्ट गिट मर्ज काउन्ट गर्ने होइन। अब हेर त यहाँ थियौँ, हाम्रो फाइल पनि चेन्ज भएको देखियो होइन पछाडि ब्याकग्राउन्डमा। अब यो पनि रेडी भयो हाम्रो। ओके, यो पनि रेडी भइसक्यो। अब दुईटा फाइलहरू रेडी भइसक्यो। अझै मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि स्विच पनि लगाउने भनेको थिएँ होइन। एकचोटि यस्तो गरौँ नि त। अब स्विचको काम चाहिँ मैले स्क्रिन अफ गरेँ, एकजना कसैले होइन स्विचको फङ्सन इम्प्लिमेन्ट गरेर न स्क्रिन अन गरेर। कविनले गर्छौ प्रोग्राम फलो गरिराखेको भए के कुन कुन स्विच भन्नाले? जस्तो यहाँ दुईटा बन्यो नि फाइल होइन, अनि युजरलाई इनपुट माग्ने युजरबाट चाहिँ त्यो प्रिन्ट कमान्ड लगाएर सुरुमा, अनि त्यसपछि स्विच स्टेटमेन्ट लगाउने, अनि त्यो युजरले कुन चाहिँ अप्सन सिलेक्ट गर्छ जस्तो 1 र 2 अप्सन दिने, अनि युजरले कुन चाहिँ अप्सन खोज्छ अनि त्यही अनुसार चाहिँ एउटा फङ्सन चाहिँ इम्प्लिमेन्ट गर्ने कि एउटा मात्र प्रोग्राम एक्जिक्युट गर्ने। अलिक सजिलो गरौँ न। हजुर होइन गर्दै जाउँ। त्यो प्रोग्राम त मैले सिकाउँछु, जस्तो त्यो ब्रान्चिङको लागि मात्र कि प्रोग्रामलाई त मैले फलो गरिदिन्छु। नयाँ प्रोग्राम बनाउनु होइन त्यही प्रोग्राममा अहिले बनाइराखेकै प्रोग्रामलाई कन्टिन्यू गर्ने कि त्यही ब्रान्चिङमै नयाँ ब्रान्च बनाएर। अब जस्तो यहाँसम्म असाइनमेन्ट 1 मा आइयो होइन, हामी फेरि पनि अब स्टेबल बनाएर अब चाहिँ ब्रान्च बनाउने एउटा स्विचको लागि के एउटा स्विच भन्ने ब्रान्च बनाऊ न। स्क्रिन सेयर गर न एकचोटि। विन्डोज वालाको स्क्रिन वाला कुन सेयर गर्दा हुन्छ? विन्डोजको स्क्रिन वाला तिमीले त्यही जुन देखाइरहेछ डिफल्टमा त्यही स्क्रिन वाला गर न। भइरहेछ है? रुक है आउँदैछ। ओके ल आयो ल। ओके स्विच बनाउने हैन त? स्विच ब्रान्च गिट ब्रान्च स्विच भन्ने भयो। चेकआउट गर्नु पर्यो अब त्यो ब्रान्चमा। ओके अब चाहिँ प्रोग्राममा जाऊ, अनि त्यसपछि सबैभन्दा टपमा चाहिँ यो पुरै मेटाइदिउँ है? पर्दैन त्यसलाई छोडिदेऊ न, जस्ताको त्यस्तै छोडिदेऊ। अनि टपमा जाऊ न, त्यो फर्स्ट लाइनमा, त्यो मेन पछिको त्यो कर्ली ब्राकेट पछिको लाइनमा, अनि त्यहाँ गएर चाहिँ जस्तो प्रिन्ट फङ्सन लगाऊ एउटा होइन, प्रिन्ट लेख, अनि त्यसपछि प्रिन्ट गरेर चुज 1 भनेर लेख न प्रिन्ट एफ, अनि त्यसपछि गएर चुज 1 प्रोग्राम टु एक्जिक्युट भन, अनि त्यसपछि लाइन ब्रेक गरेर 1 र 2 भनेर अप्सन देऊ न। लाइन ब्रेक गर न, लाइन ब्रेकर त्यो ब्याकस्ल्यास एन गरेर, अनि त्यसपछि अझै एउटा ब्याकस्ल्यास दियौ भने तिमी आइडीमा पनि लाइन ब्रेक गर्न सक्छौ। अझै ब्याकस्ल्यास एन कि ब्याकस्ल्यास मात्र? हैन ब्याकस्ल्यास मात्र। अब इन्टर दबाएर जाऊ त। इन्टर दबाउनु नि हैन पर्दैन, जसरी गर्दा पनि हुन्छ। इन्टर मात्र दबाउ नि त्यहीबाट। त्यो स्ल्यास दियौ नि, ब्याकस्ल्यास दियौ नि, त्यसपछि इन्टर दबाउ भनेको के हैन त्यो भन्दा नि त्यहाँबाट अब लेख्दै जान सक्छौ के। तिमीले आइडीमा पनि यो गर्यौ, तर यसले इम्प्याक्ट चाहिँ केही पर्दैन कि उतातिर पनि लाइन ब्रेक भएर आयो के माइनस एनले गर्दाखेरि यो स्ल्यास एनले, अनि यो स्ल्यासले चाहिँ तिमीलाई आइडीमा लाइन ब्रेक गर्नलाई हेल्प गर्छ कि। गर अब 1 लेख, 1 डट देऊ त, 1 डट लेख्ने, अनि त्यसपछि अब सम अफ 2 नम्बर लेख न। ओके अब 2 मा जाऊ त, फेरि लाइन ब्रेक गरेर त माथि बरु त्यहाँ लाइन ब्रेक भएन, त्यो ब्याकस्ल्यास एन, अनि त्यसपछि फेरि एउटा ब्याकस्ल्यास थियो। अब 2 मा चाहिँ अब अर्को अप्सन राख, जस्तो अर्को अप्सन चाहिँ के छ, काउन्ट 1 to 10 भनेर राख न। ओके हैन 10 to 10 भएछ।
ओके काउन्ट 1 to 10 पनि भयो होइन। जस्तो अब चाहिँ के भयो भन्दाखेरि हाम्रो प्रिन्टको भयो अनि एउटा स्क्यानएफ लगाउनु पर्यो होइन, युजरबाट इनपुट लिनु पर्यो। स्क्यानएफ %d अनि त्यसपछि बाहिर चाहिँ M% जस्तो मानौ एन्सर लेख न अहिलेलाई एउटा किवर्ड M% एन्सर भयो होइन। अब माथि गएर चाहिँ इनिसियलाइज गरिदेऊ त्यो एन्सर भन्नेलाई, किनकि अहिलेसम्म इनिसियलाइज गरेको छैन। INIT गर न, त्यहाँ गरेर हुँदैन, माथि गर्नु पर्यो। तनी माथि लाग्दा हुँदैन? हुन्छ हुन्छ, त्यसलाई पनि माथि लाग्दा हुन्छ। के हाल्नु पर्यो र एन्सर? एन्सर ANS कमा देऊ। अब भयो होइन। अब युजरबाट इनपुट लियो, अब स्विच स्टेटमेन्ट लगाउन यतिकै एकचोटि एक्जिक्युट गरेर हेर त भयो कि नै। अहिलेसम्मको चाहिँ करेक्ट छ कि नै? अहिलेसम्म त अब युजर इनपुट मात्र माग्छ, यतिसम्मको उस मात्र देखाउँछ होइन, त्यति हो कुरा चाहिँ। अहिले त ठिक छ। ठिक छ होइन अहिलेसम्मको, यस्तै चेक गर्दै जाने हो, केही छैन। अनि त्यसपछि एउटा अब स्विच भन्ने स्टेटमेन्ट लगाऊ, तल जाऊ, स्विच अनि एक्सप्रेसन लेख। एक्सप्रेसन भनेको एन्सर भयो, एन्सर के अब त्यो युजरले दिने एक्सप्रेसन भनेको। अनि यो सबै कमेन्टहरू मेटाइदिए पनि भयो। केस भनेको अब एउटा चाहिँ 1 हुन्छ, एउटा चाहिँ 2 हुन्छ होइन, केस भनेको 1 भयो। अब त्यो पनि देऊ, कोलोन पनि हो, कोलोन। अनि त्यसै अर्को लाइनमा गएर चाहिँ अब यो प्रोग्रामलाई चाहिँ यो समको प्रोग्राम छ नि, त्यसलाई कपी गरेर चाहिँ माथि राखिदेऊ कि यो वाला सम र अनि त्यसपछि त्यो सम इक्वल्स टु A + B अनि प्रिन्टरको फङ्सन दुईटा चाहिँ, त्यो दुईटा लाइनलाई चाहिँ माथि लगेर राखिदेऊ त्यही त्यो प्रोग्रामभित्र। ओके अब चाहिँ अर्को प्रोग्रामलाई अर्कोमा डिफल्टमा नराख, केस 2 भनेर बनाऊ अझै एउटा, डिफल्टै त्यत्तिकै छोडिदेऊ। स्पेस केस स्पेस 2। ओके अब यसमा चाहिँ अनि त्यो उसवाला फाइललाई ल्याएर कपी गरेर राखिदेऊ, त्यो फर लुपवाला जुन लगाएको छ नि काउन्टको फङ्सन। ओके भयो होइन। अनि त्यसपछि अब त्यो तलकोलाई हटाइदेऊ अब बल्ल, त्यो समको र अनि त्यसपछि उवाला छ नि त्यति, यतातिर इम्प्लिमेन्ट भयो। अनि त्यसपछि जस्तो अब हाम्रो प्रोग्राम चाहिँ बन्यो होइन। अब एउटा डिफल्ट राख्न मन लाग्छ भने डिफल्ट पनि राख्दा भयो, केस डिफल्ट एउटा, त्यो स्विच स्टेटमेन्टभित्र होइन, पर्दैन त्यो कम्पलसरी चाहिँ होइन, भइहाल्यो त। जस्तो दुईवटा पनि गरेको छैन भने गर्नको लागि हो। अब यो दुईवटा भयो होइन हाम्रो, एकचोटि एक्जिक्युट गरेर हेर त, भइरहेछ होइन? एकैछिन फेरि च्याउ छ। टर्मिनलले के गर्नुपर्छ फेरि? भयो होइन, एउटा अप्सन सिलेक्ट गर त, 1 सिलेक्ट गर्न भयो होइन। अब फेरि 2 सिलेक्ट गरेर हेर त, दुइटै भयो नि, जस ठिक छ। अब यतिको भइसकेपछि अब हामी चाहिँ कुन ब्रान्चमा छौँ भन्दाखेरि अहिले चाहिँ अरूले पनि गरिरहेको थियो होइन साइरस? गरिरहेछ होइन, बुझिरहेछौ नि होइन? बुझिरहेछ। अब चाहिँ हामी कुन ब्रान्चमा छौँ रे? अब टर्मिनल हेर त एकचोटि, त्यो ब्रान्चमा हो, स्विच ब्रान्चमा छौँ होइन। अब यसलाई चाहिँ एड गरिदेऊ, स्विच ब्रान्चमा चाहिँ कमिट गरिदेऊ। अब यो चाहिँ चेन्जलाई चाहिँ एड गर्नु पर्यो नि, एड अथवा कमिट, त्यो एउटै सिङ्गल लाइनबाट गर्छौ कि अब डबल लाइनबाट गर्छौ भन्ने कुरा हो। गिट एड डट गर्यो, अब गिट कमिट गर, स्पेस -m पछि स्पेस। ओके अब कमिट गर त, गयो होइन, कमिट भयो भनेको हाम्रो यो पनि स्टेबल भइसक्यो। अब यहाँ पनि हामीले कमिट गरिसक्यौँ। अब चाहिँ के गर्छौँ हामीले, गर त आफै ल। अब बोलाउनेलाई चेकआउट मर्ज भयो होइन। अब चाहिँ यति हो काम चाहिँ। जस्तो गिट चेकआउट असाइनमेन्ट 1 गऱ्यो, असाइनमेन्ट 1 मा गयो, त्यसपछि गएर गिट त्यो स्विचलाई चाहिँ यतातिर ल्याएर मर्ज गरिदियो, त्यसपछि सकियो काम चाहिँ हाम्रो। यति थियो हिजोको प्रोग्राम चाहिँ होइन।
अहिलेसम्म चाहिँ हामी के गरिरहेछौँ भन्दाखेरि लोकलमा काम गरिरहेछौँ। अब चाहिँ स्क्रिन सेयर बन्द गरिदेऊ। अब चाहिँ हामी गिटहबतिर जान्छौँ आजको नयाँ सेसनतिर। कन्टिन्यू गरौँ। यहाँसम्म कसैलाई के प्रब्लम छ सोध है। यहाँसम्म नबुझेको एउटा पनि पोइन्ट छ भने सोध है मजाले। छैन कसैलाई? साइरसलाई के प्रब्लम छैन। सोजना पूजा बुझिन हैन ठिक छ। अनि आकाश पनि आएको रहेछन् आज। ल आकाशले बुझिरहेछन् भर्खर आउँदछ हल्का हल्का बुझिरहेछ। गिटअप बारे पहिला चाहिँ के कन्सेप्ट थियो कि न अलिकता? त्यस्तो केही थिएन यार। भनेपछि अलिकति गाह्रै भयो होला। कन्टिन्यू गरिराख होइन। अलिकति के बुझिरहेछौ आज चाहिँ गिटअप हो होइन। गिटअप बुझ सुरुमा। अहिले केही फरक पर्दैन होइन। जुन बुझ्दा पनि हुन्छ सुरुमा। अनि त्यसपछि गइसकेपछि हामी गिटको लागि चाहिँ रेकर्डेड लेक्चर छ हिजोको, त्यसबाट पनि बुझौँला होइन। अब त्यो त्यति धेरै प्रब्लम हुँदैन। अब चाहिँ हामी गिटअपतिर जान्छौँ होइन। र गए म गिटअप खोलेर अनि त्यसपछि स्क्रिन सेयर गर्छु एकचोटि। ओके अब चाहिँ हामी जान्छौँ गिटअपमा होइन। अब गिट हब भनेको चाहिँ यस्तो हुन्छ एउटा होइन। सबैले एकाउन्ट चाहिँ बनाइसक्यो होला गिटअपमा पक्कै पनि। अनि सुरुको स्क्रिन चाहिँ अब यस्तै देख्छौ होइन। एकचोटि एकाउन्ट बनाइसकेपछि अनि यहाँ रेपोहरू देखाउँदैन होला, एक्टिभिटीमा अरू केही देखाउला होइन। तर जेनरली चाहिँ यही हुन्छ। अनि यहाँ चाहिँ एउटा न्यू भन्ने अप्सन हुन्छ। जस्तो तिमीले चाहिँ एउटा आफ्नो डेस्कटपमा नयाँ फोल्डर बनाउँछौ नि, यसमा चाहिँ त्यस्तै एउटा रेपो बनाइन्छ कि एउटा कुनै प्रोजेक्टको लागि। अब यहाँ चाहिँ म न्यूमा गएँ होइन। अब एउटा नयाँ रेपो बनाउँछु होइन। गिट सेसन भनेर बनाए तिमीले, अथवा केही नाम राख्न सक्छौ अरू होइन। अब केही डिस्क्रिप्सन अप्सनल इन्फर्मेसनहरू अरू कोही हेर्ने, तिम्रो रेपोजिटरी हेर्ने कसैलाई एक्स्ट्रा इन्फर्मेसन दिनु छ भने त्यो गर्न सक्छौ। अनि यसलाई चाहिँ अब पब्लिक राख्ने कि प्राइभेट राख्ने अब त्यो रेपोलाई। जस्तो कुनै पनि सेन्सिटिभ कुराहरू छ अथवा तिमीले गरिराखेको प्रोजेक्ट अहिलेसम्म बिल्ड भइसकेको छैन भने यदि यो प्रिफर टु किप इट प्राइभेट होइन, एकछिनको लागि प्राइभेट पनि राख्न सक्छौ। अथवा होइन आई वान्ट एभ्री वान टु सी द प्रोजेक्ट आई हेभ मेड भन्ने जस्तो लाग्छ भने, मलाई चाहिँ सबैलाई देखाउनु छ जस्तो लाग्छ भने चाहिँ पब्लिक पनि गराउन सक्छौ होइन। अनि यो चाहिँ अब इनिसियलाइज दिस रेपोजिटरी विथ होइन एडिसनल इन्फर्मेसनको लागि कामहरू हो यो भनेको चाहिँ। जस्तो रेडमी फाइल राख्ने कि नै, गिट इग्नोर फाइल राख्ने कि नै, लाइसेन्स कुनै चुज गर्ने कि नै भन्ने खालको कुराहरू चाहिँ एडिसनल कुराहरू हो। यो नगर्दा पनि फरक पर्दैन। यसरी चाहिँ मैले के गर्छु अब क्रिएट रिपोजिटरीमा गएँ। ओके अब एसएसएच की चाहिँ कोले इम्प्लिमेन्ट गरिसकेको छ अहिलेसम्म? मैले गरेको छैन। गरेको छैन होइन? तिमीले गरेको छैन भने चाहिँ तिमीले एचटीटीपीएस युज गर्नु पर्यो होइन। अब जस्तो जसोसँग एसएसएच की छ उसले चाहिँ यहाँ एसएसएच मा सिलेक्ट गर्न सक्छ क्या। दुईटा अप्सन हुन्छ होइन, देखिरहेछौ। अर्को चाहिँ तिमीले जस्तो कबिनले भनेको थिए कि होइन, त्यो कमान्ड लाइनको गिट ब्यासको युज गरेर चाहिँ हामीले त्यो अपलोड गर्छौँ भनेर भनेको थिएँ होइन। तर त्यो चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि होइन जियुआईबाट पनि मिल्छ मिल्नलाई चाहिँ भनेर त्यो दुईटा छुट्टा छुट्टै हो भन्ने खालको कुरो गरेको थिएँ। त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि अपलोड एन एक्जिस्टिङ फाइल भनेर गयौ भने चाहिँ तिमी डाइरेक्टली अनि त्यसै त्यो ड्र्याग एन्ड ड्रप गरेर चाहिँ तिमीले डाइरेक्टली यो एउटा रेपोमा चाहिँ आफ्नो फाइलहरू राख्न सक्छौ होइन। तर हामीले चाहिँ अहिले के छ कम्बाइनली चाहिँ गिट एन्ड गिटअप पढिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी कमान्ड लाइनबाट नै गर्छौँ। र कमान्ड लाइनबाट गर्ने तरिका चाहिँ यहाँ हामीलाई दिएको छ है। सरसर्ती यहाँको एक एकवटा लाइन कपी गर्दै पेस्ट गर्दै गरे पनि हुन्छ मजाले। अब हेरौँ, यो लाइनलाई मैले कन्ट्रोल सी गरेँ, कपी गरेँ। अनि यता मेरो टर्मिनलमा गएर चाहिँ म के गर्छु, कता बिलायो टर्मिनल, यहाँ छ। अब यो टर्मिनलमा गएर चाहिँ म यही जो छु होइन, टर्मिनलमा म कुनमा छु, असाइनमेन्ट 1 मा छु। गिट ओके म गिटको असाइनमेन्ट 1 मा छु होइन। अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि चाहिँ सुरुमा कमिट गर्ने बेलामा चाहिँ म मास्टरमा गएँ है। गिट चेकआउट मास्टर ब्रान्चमा गएँ है। एकचोटि सबै गयौ नि होइन, यो काम गरौँ है। अब चाहिँ हामीले गिटअपमा चाहिँ इम्प्लिमेन्ट गर्दैछौँ क्या यो कुरालाई।
अब सबै मास्टर ब्रान्चमा जाऊ, सुरुमा मास्टर ब्रान्चलाई चाहिँ एउटा डिफल्ट ब्रान्च बनाउनको लागि चाहिँ हामी मास्टर ब्रान्चमा त हाम्रो केही पनि छैन फाइलमा, हेरौ है यहाँ एकचोटि। अब गएर यहाँ मैले असाइनमेन्ट 1 हेरेँ अनि गिट असाइनमेन्ट भनेर गराएको, हेर त केही जतै छैन यो ठाउँमा त। त्यो प्रोग्राम जति गरेको जति सबै हराइसक्यो मास्टर ब्रान्चमा जाँदासम्म त। तर के गर्छौँ भन्दाखेरि हामीले यही फाइललाई नै उता गिटअपमा पुश गर्छ। हजुर अलिकति एरर आयो मास्टरमा जाँदाखेरि। के एरर देखायो? Your local changes to the following files will be overwritten by checkout भनेर। ए यस्तो गर न, एकचोटि गिट कमिट गरेर हेर त अहिलेसम्मको चेन्जेसलाई। त्यो जुन रेपोमा छौ त्यसलाई चाहिँ एकचोटि गिट कमिट गर, त्यो अथवा एड गरेर कमिट गर होइन, गिट एड डट गर अनि त्यसपछि कमिट गर अनि त्यसपछि गएर हेर त। अरू कसैकोमा एरर आछ? हेलो भयो मेरो भयो। सुदीपकोमा के एरर आइरहेको छ? छैन गोविन्द छैन मैले गरिरहेको छु। गरिरहेछौ होइन? केही एरर छैन होइन? मजाले चलिरहेछ नि? उसो भने जाउँ है त एकदम। हामी फेरि टर्मिनलमा गएर हेरौँ। ओके गिट चेकआउटमा गएर म फेरि पनि हेर्छु भने अब चाहिँ के गर्छु भन्दा त्यहाँ गएर फाइल हेर्दा केही पनि छैन। अब हामी चाहिँ के गर्छौँ, सरसर्ती त्यो गिटअपमा देखाएको कमान्डहरू चाहिँ कपी गर्दै पेस्ट गर्छौँ है। अहिलेलाई चाहिँ कन्ट्रोल सी गरेर यो एउटा लाइन सिलेक्ट गरेर अनि मैले चाहिँ के गरेँ भन्दाखेरि यही हाम्रो टर्मिनलमा गएर चाहिँ कन्ट्रोल सिफ्ट भी गरेँ, अथवा तिमी विन्डोजमा छौ भने चाहिँ सिफ्ट र इन्सर्ट गर्ने होइन, अथवा यसरी क्लिक गरेर अनि यहाँ पेस्ट भन्ने अप्सन त हुन्छ नै, राइट क्लिक गर्यो भने। केही अप्सन पनि आएन भने सबैले गरिरहेको छ यो लाइन फलो गर्यो? हेलो हजुर मेरो मास्टरमा नै गएन भने मास्टरमा गएन किन? के एरर देखायो? असाइनमेन्टमा के अरे मास्टर भन्ने कुनै फाइल नै छैन भनेर आयो। ए तिमीले सुरुमा मास्टर भन्नेलाई चाहिँ ओभरराइट गरेछौ कि सुरुमा कमिट नगरिकन अर्को असाइनमेन्ट 1 मा गयो? एकचोटि यस्तो गर न, गिट ब्रान्च भनेर मात्र हान त एकचोटि त्यो ब्यास फाइलमा, त्यो ब्यास टर्मिनलमा। फाकमा चाहिँ योभन्दा अलिकति रेटिङ प्रोटेक्सन कार्ड युज गर। असाइनमेन्ट 1 र सम भन्ने आयो। 4 प्लस गरेर कति जिन्दगीमा कहिले हुन्छ? सममा के छ? असाइनमेन्ट 1 र सम भन्ने मात्र छ होइन? ओके उसो भने चाहिँ के गर भन्दाखेरि तिमीले असाइनमेन्ट 1 लाई नै डिफल्ट मान होइन, अनि के गर भन्दाखेरि चाहिँ असाइनमेन्ट 1 मै बसेर तिमीले के गर्न सक्छौ भन्दाखेरि, अथवा यस्तो गर न, एउटा ब्रान्च बनाऊ त। अब असाइनमेन्ट 1 मा छौ नि तिमी, अहिले कुन उसमा छौ, ब्रान्चमा छौ? असाइनमेन्ट 1 मा। असाइनमेन्ट 1 मा छौ होइन? असाइनमेन्ट 1 मा छौ भने त्यहाँबाट एउटा ब्रान्च बनाऊ मास्टर भनेर, फेरि अथवा मेन भनेर बनाऊ न, गिट ब्रान्च मेन भनेर बनाऊ त एउटा। फेरि नमिल्न सक्छ यसलाई, अथवा यस्तो पनि गर, छोडिदेऊ त्यसलाई। अहिले चाहिँ तिमीले उसलाई चाहिँ मास्टर 1 लाई चाहिँ इम्प्लिमेन्ट गर होइन, केही हुँदैन। त्यो असाइनमेन्ट 1 लाई चाहिँ इम्प्लिमेन्ट गर, त्यो लाइनलाई छोडिदेऊ। अब जे त्यो गिटअपमा देखाएको कोड छ नि होइन, फर्स्ट लाइन अफ कोड, तिमीले असाइनमेन्ट 1 मा चाहिँ गएर पेस्ट गरिदेऊ, केही फरक पर्दैन। यो लाइन कपी गर्यो होइन सबैले? सबैको भयो नि होइन? सबैको भयो होइन? केही एरर त आएको छैन नि यो लाइन इम्प्लिमेन्ट गर्दा? फर्स्ट लाइन। हेलो हेलो छैन अहिलेसम्म त। छैन होइन? उसो अनि यो सेकेन्ड लाइन पनि इम्प्लिमेन्ट गर, मास्टर ब्रान्चमा छौ भने सेकेन्ड लाइन पनि गएर इम्प्लिमेन्ट गरिदेऊ। त्यसपछि गएर थर्ड लाइन पनि इम्प्लिमेन्ट गर होइन सरस्वती।
छुट्टा छुट्टै लाइनमा तीनटालाई चाहिँ इम्प्लिमेन्ट गर। त्यो तीनटा आफै आयो त हजुर त्यो तीनटा कमान्ड छ नि त्यो आफै आयो कस्तो आफै आयो भन्नाले मतलब कि त्यो फर्स्टमा जुन कमान्ड कपी गरेर पेस्ट गर्यौ नि अनि त्यो मात्र गर्दा त्यो तलको कमान्डहरु पनि आयो के यसमा आफै। ए तिमीले यतातिर क्लिपबोर्डबाट कपी गर्यौ होला एकैचोटी यसरी ड्र्याग गरेर गर न यहाँबाट यहाँ माउस लैजाऊ अनि यसरी ड्र्याग गर न यसरी एउटा लाइन मात्र। ल अनि त्यो क्लिपबोर्डबाट गर्दा हुँदैन र क्लिपबोर्डबाट गर्दा तीनटा लाइन एकैचोटी जान्छ त्यो चाहिँ तीनटा लाइन एकैचोटी इम्प्लिमेन्ट गर्न मिल्छ कि नै खै एकचोटी ट्राई गर न त्यही पनि मिल्छ भने भइहाल्यो नि के भएर मिल्यो तीनटै मिल्यो हैन यस्तो केही इन्फर्मेसन दियो तिम्रो उसमा यो खालको ओ त दिएन के आयो आउटपुट चाहिँ त्यो क्लिक गरिसकेपछि त्यो इन्टर गरिसकेपछि टर्मिनलमा साइन इन गर्न आएको छ साइन इन गराउँछ भने तिम्रो एसएसएस की चाहिँ गरे छैनौ युजर नेम र पासवर्ड देऊ अब ठिक छ त्यो चाहिँ भयो इम्प्लिमेन्ट भयो। पर्सनल एक्सेस टोकन हजुर टोकन पनि माग्छ र टोकन माग्दैन होला तिम्रो आइडी र पासवर्ड माग्छ युजर नेम हैन माग्यो के अनि त्यहाँ त्यसपछि त अर्को अप्सनमा गएर एड क्रेडिनल हो कि के भन्ने छ हो त्यसमा क्लिक गर न त्यही गर त के हो रे अर्को अप्सन कलरको बटन भित्र छ ग्रीन कलर भित्र छ नि आको छ छैन अब मेरोमा त साइन इन विथ योर ब्राउजर भनेको छ हैन त्यो साइन इन विथ ब्राउजर नगएर फेरि ज्याउ हुन्छ एक्चुअली शेयर गर न बरु स्क्रिन हिजो मैले गरेको थिएँ ठ्याक्कै याद हुन्छ स्क्रिन शेयर गर त त्यसैले चाहिँ मैले सुरुमै उ गर भनेको कि हैन यस्तो छ साइन इन विथ ब्राउजरमा छ त एक्चुअली के हुन्छ पर्सनल एक्सेस यो हरियोमा छ यसमा अथराइज गर्दौ भइहाल्यो अरुको पनि एरर आइराछ भने चाहिँ गर्दा पासवर्ड हाल न भइहाल्यो ल आइडी पासवर्ड हाल अब पासवर्ड हान्देऊ सर शेयर नगर अनि पासवर्ड हाल शेयर बन्द गर हैन पासवर्ड देखाउँदैन यसै पनि एउटा वर्ड देखाउँदैन पहिला एउटा वर्ड देखाउँदैन के उसो अनि शेयर बन्द गर हो केही भएन त्यो त शेयर बन्द गर पासवर्ड हान केही भएन शेयर बन्द गर्ने भयो बन्द बन्द भयो पासवर्ड हान अरु कसैकोमा एररहरु त्यस्तो त्यो अथराइज गर है सबैले त्यो अथराइज गर्नु रिनेम नै फेल भयो भनिरहेछ त ब्रान्च रिनेम फेल भयो कसको ब्रान्च रिनेम फेल भयो भन्यौ आशिषको गोविन्दको यस्तो ब्रान्च रिनेम फेल गर्दाखेरि चाहिँ कसरी फेल भयो गिट ब्रान्च अनि त्यसपछि माइनस क्यापिटल एम गर्यौ नि हैन क्यापिटल एम त्यही गरिरा अनि त्यसपछि मेन भन्ने ब्रान्च गरायो रिनेम फेल भयो भने केही फरक पर्दैन छोड्देऊ रिनेम फेल भएर केही फरक पर्दैन अहिले यहाँ चाहिँ एउटा चाहिँ लाइन चेन्ज गर्नुपर्छ जस्तो यो लास्टको लाइन गर्दाखेरि चाहिँ गिट पुश माइनस यु ओरिजिन अनि त्यसपछि मेन छ नि त्यसलाई चाहिँ मास्टर नै गर्दिने पासवर्ड के थियो के पासवर्ड बिर्स्यो ए पासवर्ड नै बिर्स्यो एकछिन है भयो हेलो अरु सबैको भयो हैन मजाले भयो उसो अनि एकचोटि के गर भन्दाखेरि हजुर भयो
भयो हैन अब एकचोटि गएर के गर भन्दाखेरि तिमी गिटअप खोलेछौ नि ब्राउजरमा हैन हो अब त्यसलाई चाहिँ एकचोटि रिफ्रेस गर त त्यो गिटअप वालालाई त्यो माथि यो अप्सन देखायो होला नि रिफ्रेसको हैन यो देखाछ नि यो रिलोड दिस पेज भनेर अब एकचोटि रिलोड गरेपछि हेर त तिम्रो फाइल आयो के यहाँ यसरी भुवन हजुर यो पब्लिक गरेर छ प्राइभेट गर्न मिल्छ अब हजुर प्राइभेट गर्न मिल्छ अनि पब्लिक गरेर छ ए मिल्छ प्राइभेट गर्न मिल्छ मजाले केही फरक पर्दैन पछि त्यो चेन्ज गर्न मिल्छ सेटिङबाट अहिलेलाई पब्लिक नै गराउन एकछिनलाई के फरक पर्छ र हैन अलि यहाँ सिक्दाखेरिलाई काम पनि लाग्छ अब जस्तो के गर्न सक्छौ भन्दा सबैको आयो हैन यो एउटा फाइल चाहिँ आयो हैन हजुर देखायो भने अब हेर त यो फाइल खोलेर हेर त तिम्रो केही पनि देखाउँदैन होला त्यस्तो लाइन 0 भनेर देखाइरहेछ यो 0 लाइन भनेर तिम्रो असाइनमेन्ट 1 वाला हो भने चाहिँ देखा छैन होला 0 लाइन भनेर अरु नि त्यो सबै कमान्डहरु देखायो होला जसको त्यो मास्टर ब्रान्चलाई कमिट गरेछौ नि यतातिर हैन मास्टर अथवा मेनलाई त्यो चाहिँ अब हेर त यहाँ 0 लाइन भनेर देखाउँछ अनि हामीले एउटा कम्पनी वाइज गर्ने अथवा के टिममा काम गर्ने भन्दाखेरि यो मेन भन्ने ब्रान्चलाई चाहिँ कहिल्यै पनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एरर आउन दिने होइन अनि हामीले चाहिँ के गर्छौ भन्दा जस्तो यो लोकलमा हामीले अहिलेसम्म के बनायौ असाइनमेन्ट 1 लाई हामीले लोकलमा डिफल्ट बनाछौ हैन एउटा स्टेबल ब्रान्च बनाछौ भने अब चाहिँ हामी के गर्छौ भन्दाखेरि गिट चेकआउट अनि त्यसपछि गएर असाइनमेन्ट 1 मै जान्छौ के यहाँ चाहिँ टर्मिनलमा सबै गयौ टर्मिनल खोलेर असाइनमेन्ट 1 मा जाऊ त गयो हैन सबै गयो हो असाइनमेन्ट 1 मा गएपछि अब चाहिँ हामीले के गर्छौं भन्दाखेरि गिट पुश -u अनि त्यसपछि गएर चाहिँ के गर्छौं भन्दा गिट पुश मात्र गरेर हेरौँ जान्छ कि नै जाँदैन यसले चाहिँ के भन्छ भन्दाखेरि गिट पुश -u अनि त्यसपछि गएर ओरिजिन अनि त्यसपछि के गर्न भन्छ जस्तै यही लाइनलाई कपी गर्दा पनि हुन्छ के हैन अनि यो -सेट अफ स्टिम भनेको छ्याट्ट -u मात्र लेखे भयो अनि यहाँबाट चाहिँ के गर्छौ भन्दाखेरि असाइनमेन्ट 1 भनेर लेख्छौ हैन यो लाइन शेयर गर न स्क्रिन शेयर भएको छैन स्क्रिन शेयर भएको छैन है एहे ओके सबै असाइनमेन्ट 1 मा त गयो हैन सबैजना असाइनमेन्ट 1 मा गयो गिट चेकआउट असाइनमेन्ट 1 गरेर गयो हैन सबैजना अब चाहिँ के गर भन्दाखेरि भएको छैन के हजुर तिम्रो गिट ब्यासमा चाहिँ यहाँ असाइनमेन्ट 1 लेख्यो होला के ब्र्याकेटमा फर्स्टमा के भने गिट पुश के थियो त्यो पनि गर्नु त्यो अब मैले बताउँछु फेरि गिट पुश अनि -u गर्ने अनि त्यसपछि चाहिँ गएर असाइनमेन्ट 1 मा जाने हो फर्स्टमा त्यो भन्दा अगाडि हजुर त्यो भन्दा अगाडि असाइनमेन्ट 1 मा जाने हो असाइनमेन्ट 1 मा चेकआउट गर्ने सुरुमा अब यहाँ चाहिँ हामीले लोकलबाट पुश गर्ने काम चाहिँ हामी असाइनमेन्ट 1 मात्र पुश गर्छौं के कहिले पनि अब यो मेन ब्रान्चमा अब चाहिँ हामीले कहिले पुश गर्दैनौं यदि टिममा काम गर्ने हो भने है नत्र सिंगलली काम गर्ने हो भने त डाइरेक्ट मेनलाई नै स्टेबल गराएर अनि त्यसपछि पुश गर्न सक्छौ हैन तर यदि टिममा काम गर्ने हो भने कहिलेकाहीँ त्यसले एरर आउन सक्छ किनकि अर्को साथीले यतातिर काम गरिरहेको हुन सक्छ अनि उले मेनमा ट्रान्सफर गरिराख्ने अनि तिमीले फेरि त्यही उसमा मेनमा गर्ने गर्दाखेरि चाहिँ अनि त्यो कन्फ्लिक्ट आउन सक्छ के मर्ज कन्फ्लिक्टहरु आउन सक्छ बुझ्यौ गर्यो हैन अब गिट पुश उसमा असाइनमेन्ट 1 मा गयो हैन सबैजना गयो ओरिजिन अनि त्यसपछि गएर असाइनमेन्ट 1 यति लाइन हेर त अब भयो भयो सबैजनाको
भयो भयो हैन यसलाई अब पुश गर्दिउँ एकछिन टाइम लिन सक्छ अब आफ्नो इन्टरनेट स्पिड अनुसार अब यो पनि पुश भयो हैन डेटा चाहिँ हाम्रो सबैको भयो भयो हैन सबैको भयो हिरो त आएको छैन हैन अब यसलाई एकचोटि रिफ्रेस गरेर हेर त यो ब्राउजरलाई फेरि ओके यहाँ थियो हैन हामी ए तिमी उतातिर गएको भए चाहिँ यहाँ त्यो गिट सेसन भन्नेमा एकचोटि क्लिक गर हैन यस्तरी हेर अनि त्यसपछि यो मेसेज आइरहेको होला यहाँ क्लिक गर त एकचोटि यो तिम्रो जे नाम राखेछौ हैन मेरो जीटीआई भन्छ गिट लेख्छु भनेको ओके केही भएन यहाँ क्लिक गरेर हेर एकचोटि अनि त्यसपछि तिमीलाई यो ठाउँमा पुर्याउँछ हैन अनि यहाँ चाहिँ असाइनमेन्ट 1 हैज बीन रिसेन्टली पुश 1 मिनेट एगो भनेर आयो हैन अनि जस्तो तिमी गएर यहाँ अब ब्रान्चहरु आएको छ के यहाँ ब्रान्चहरु आएको छ अनि तिम्रो एउटा मेन ब्रान्च आयो एउटा असाइनमेन्ट 1 को ब्रान्च आयो हैन अब तिमी असाइनमेन्ट 1 मा गएर चाहिँ हैन अब बल्ल यो फाइल चेक गर्छौ भने चाहिँ तिम्रो यो सबै लाइन अफ कोडहरु चाहिँ आयो के अहिले चाहिँ बुझ्यौ मैले चाहिँ के गरेको रहन्छु भन्दाखेरि चाहिँ मर्ज गरेको रहन्छु के त्यो स्विच वालालाई अथवा मैले त कामै गरेको छैन त्यो स्विच वालामा तिमीहरुले गर्यौ हैन अथवा तिम्रो स्विच सँगको पनि आयो मैले कविनलाई गर्न दिए म आफैले गरेन्छु लास्टमा चाहिँ ठीक छ तिम्रो स्विच सँगको एउटा कम्प्लिट प्रोजेक्ट रेडी भयो हैन भयो ओके अब चाहिँ तिमीले के गर भन्दाखेरि चाहिँ अब यो पनि भयो यतिसम्म बुझ्छौ हैन सबै कुराहरु के भइराछ भन्ने के कन्फ्युजन भइराछ के गरिराको होला जस्तो भइराछ अलिकति कन्फ्युजन भयो मेन थिएपछि असाइनमेन्ट आयो नि मेन पछि असाइनमेन्टको ब्रान्च आयो हैन हामीले चाहिँ के कमान्ड लाइन युज गर्यौ भन्दाखेरि चाहिँ गिट पुश यो हामी असाइनमेन्ट 1 भन्ने ब्रान्चमा गयौ सबैभन्दा सुरुमा त हैन अनि त्यसपछि के गर्यौ भन्दाखेरि यो असाइनमेन्ट 1 भन्ने ब्रान्चलाई पनि पुश गर्यौ के एउटा मेन ब्रान्च हाम्रो छँदै छ यहाँ पनि हामीले काम गरिरहेको चाहिँ यसरी नै थियो हैन तर यहाँ चाहिँ हाम्रो स्ट्रक्चरमा आइरहेको थिएन के हामीले जस्ट कमान्ड लाइनमा मात्र काम गरिरहेको थियो आफ्नो दिमागमा मात्र थियो के त्यो चाहिँ हैन ब्रान्च हुन्छ ब्रान्चमा गर्ने हो यो हो त्यो हो भन्ने कुराहरु चाहिँ हाम्रो के थियो भन्दाखेरि दिमागमा मात्र थियो भने चाहिँ अब चाहिँ रियल्ली नै उले चाहिँ ग्राफिकल्ली देखाइदिने भयो के यस्तो यस्तो ब्रान्च छ है तेरो अहिलेसम्म एउटा मेन ब्रान्च छ एउटा चाहिँ असाइनमेन्ट 1 को ब्रान्च छ भन्ने देखायो हैन अब मेन ब्रान्चमा हामीले उताबाट केही पनि चेन्जेस गरेनौ अब किनकि यहाँबाट गर्छौं के हामी कम्पेयर एन्ड पुल रिक्वेस्ट पठाउँछौं अथवा यहीबाटै गरौँ कहिले कहीं यो नदेखाउन पनि सक्छ अनि त्यसै यो कम्पेयर एन्ड पुल रिक्वेस्टमा न्यू पुल रिक्वेस्टमा जाने यो त डाइरेक्टली गए पनि केही फरक पर्दैन हैन अनि यहाँ चाहिँ के छ भन्दाखेरि बेस मेन भयो कम्पेयर गर्ने चाहिँ केसँग हाम्रो असाइनमेन्ट 1 सँग कम्पेयर गर्ने के फलो गर्न गाह्रो भयो अलिकता के अलि फास्ट भयो अलि फास्ट भयो हैन ओके म फेरि यहाँ कोडमै गए हैन यहाँ कोड छ अनि त्यसै यो पुल रिक्वेस्ट भन्ने अप्सन देखेछौ नि पुल रिक्वेस्ट छ पुल रिक्वेस्ट भन्ने अप्सन छ हैन यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि पुल गर्नको लागि रिक्वेस्ट पठाउने के जस्तो तिमीले अरु कसैको जस्तो मैले यो प्रोजेक्ट गरिराखेको छु अनि यसमा चेन्जेस गरेर अब तिमीले चाहिँ मलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ पुल रिक्वेस्ट पठाउनु पर्यो के भनेको तेरो प्रोजेक्टमा मैले यसरी यसरी चेन्ज गर्दैको छु अब चाहिँ तैले आफ्नो प्रोजेक्टमा राख्ने कि नराख्ने त्यो कुरालाई भनेर चाहिँ उलाई रिक्वेस्ट पठाउने के यो कुरा चाहिँ पुल गर है आफ्नोमा तान है भनेर चाहिँ उलाई रिक्वेस्ट पठाउने हैन तिमीले चेन्जेस गरिसकेपछि जस्तो यहाँ मैले चाहिँ स्विच भन्ने कुरा चाहिँ इम्प्लिमेन्ट गरेको छैन नि हैन अब चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि मेरो प्रोजेक्ट तिमी आफूले कम्प्लिट गरेर हैन त्यसमा स्विच पनि इम्प्लिमेन्ट गरेर अनि मलाई चाहिँ तिमीले पुल रिक्वेस्ट पठाउन सक्छौ अथवा तिमीले आफैलाई पनि पुल रिक्वेस्ट पठाउन सक्छौ के जस्तो न्यू पुल रिक्वेस्टमा गयौ हैन बुझ्यौ नि अहिलेसम्मको थ्योरी पार्ट त मेरो के भन्छ गिट पुश ओरिजिन गाडा अनेबल टु एक्सेस भन्यो अघि न ओरिजिन असाइनमेन्ट 1 मा अघि के भयो रे असाइनमेन्ट 1 चाहिँ के गर्यो रे पुश गरेको हैन अनेबल टु एक्सेस भन्यो के ओके तिम्रो कार्डिनल्सहरु के माग्यो युजर नेम पासवर्डहरु अघि न गिटहबले
मागेको थियो त्यो अथराइज गर्यौ अथराइज गरिसकेको छ ए तिम्रो त्यो अघि एकचोटि सुरुमै चाहिँ तिमीले त्यो असाइनमेन्ट 1 लाई चाहिँ उ गराइसकेको थियौ क्या हैन मेन भनेर मास्टर त्यो ब्रान्च बनाएको थियौ क्या हैन तिमीले अघि चाहिँ अघि उसो भने त तिम्रो असाइनमेन्ट 1 भन्ने ब्रान्च नै छैन नि त त्यही भएर भनेको नि त अघि मैले ए उले गर्ने हैन त्यो सियाको हो म पुरा बोल्ने असाइनमेन्ट 1 देखाएको छ कोडमा ए कोडमा देखाएको छ हैन असाइनमेन्ट 1 उसो भने चाहिँ अनि एरर चाहिँ के भयो त्यो असाइनमेन्ट 1 चाहिँ पुश भएन भनेको यतातिर तिम्रो गिटहबमा चाहिँ देखाएको छ किन यसरी असाइनमेन्ट 1 भन्ने ब्रान्च चाहिँ यहाँ थियो छ असाइनमेन्ट 1 भन्ने ब्रान्च देखाएको छ अनि प्रब्लम चाहिँ के हो त अनि असाइनमेन्ट 1 भन्ने ब्रान्च देखायो अनि त्यसलाई अब पुश माइनस यु ओरिजिन असाइनमेन्ट 1 गर्दा चाहिँ अनेबल टु एक्सेस भनेर आयो कुड नट रिजल्भ होस्ट गिटहब ब्रान्चमा चाहिँ छ कि यतातिर गिटहबमा चाहिँ छ कि नै तिम्रो असाइनमेन्ट 1 जस्तो यहाँ मेरो देखाइरहेको छ नि यो माउसको कर्सर हेर त छैन रहेछ ल मेन छैन त्यसको मेन छ अनि असाइनमेन्ट 1 छैन हैन एकचोटि तिमीले स्क्रिन शेयर गर्न मिल्छ मिल्छ गर त स्क्रिन शेयर कसरी गर्छ स्क्रिन शेयर यहाँ अप्सन हुन्छ नि एउटा ओपन शेयर ट्रे भनेर अथवा केही देखाएको होला अनहरु देखायो है आउँदैछ देखायो ल तिम्रो त्यो उस ब्यास खोल त एकचोटि त्यहाँ मेनमा गएर देखाऊ छैन हैन ओके ओके यहाँ हेरौँ त के देखायो एरर तिम्रो असाइनमेन्ट 1 मा त छौ हैन गिट पुश अर माइनस यु अनेबल टु एक्सेस यति भन्छ तिम्रो नेट त चलिरहेछ हैन एकचोटि गर त फेरि कोड हान त कुन पुश देखि हान्ने हो सुरुदेखि नै गिट पुश यो देखि ओरिजिन त हो नि है फेरि स्पेलिङ नमिल्दैन ओरिजिन असाइनमेन्ट 1 अब चाहिँ मिल्छ भयो अब चाहिँ यसमा देखायो हेर न कम्पेयर एन्ड पुल हो अब हैन त्यो गरे पनि हुन्छ हैन नत्र तिमी पुल रिक्वेस्ट भन्ने अप्सनमा जाऊ न त्यो चाहिँ देखाउनलाई चाहिँ जस रेगुलर केसेसहरुमा हैन त्यही गर्दा पनि हुन्छ उनलाई तर मैले चाहिँ जस्तो एक्सट्रिम केसेसहरुमा के होला भनेर मात्र हो तिमीले चाहिँ स्क्रिन शेयर अफ गर्देऊ मैले गर्छु हैन गइसक्यो होला मैले अन गरेपछि गयो होला अनि जस्तो डाइरेक्टली कम्पेयर एन्ड पुश गर्न पनि मिल्थ्यो यही चाहिँ गरौँ न अहिलेलाई हैन कम्पेयर एन्ड पुशको अप्सन देखाइरहेछ त्यत्रो झन्झट गर्नु भन्दा कम्पेयर एन्ड पुश गर अनि तिम्रो एबल टु मर्ज भनेर देखायो हैन यो देखाउन चाहिँ एकदमै जरुरी छ हैन जस्तो मर्ज कन्फ्लिक्ट आयो भने यहाँ हामीले मर्ज कन्फ्लिक्ट सल्भ गर्ने होइन मर्ज कन्फ्लिक्ट चाहिँ हामीले लोकलमै सल्भ गरेर अनि यहाँ बल्ल पुश गर्ने हो अनि जस्तो यो भनेको हाम्रो कमिट आयो कमिट चाहिँ के भनेर गरेको थियो भनेर अथवा यो ब्रान्चको नेम आयो अनि यहाँ गएर चाहिँ एउटा कमेन्ट दिन सक्छौँ कि हामी हैन फाइल has been modified and assignment has been completed जे लेख्दा पनि हुन्छ एबीसीडी जे लेख्दा पनि हुन्छ हैन यो चाहिँ मैले अलिकता सिस्टमेटिक नै गर्न खोजेर हो यो गर्यो क्रिएट पुल रिक्वेस्ट गर्यो हैन यो भनेको चाहिँ एउटा हाफ काम हो पुल रिक्वेस्ट पठाएम अब पुल रिक्वेस्ट एक्सेप्ट गर्ने कि नगर्ने त अब मेरो काम हो नि त फेरि जस्तो त्यो भनेको अरु कसैले पनि पठाउन सक्थ्यो अब जस्तो तिम्रो साटो अरु कसैले पनि तिमीलाई पुल रिक्वेस्ट पठाउन सक्थ्यो के बुझ्यौ नि अनि त्यसपछि त्यो पुल रिक्वेस्टलाई मर्ज गर्ने कि नगर्ने भन्ने चाहिँ मेरो काम हो के अस्ति यहाँ चाहिँ के आछ भन्दाखेरि मर्ज पुल रिक्वेस्ट भनेर अप्सन आएको छ हैन अनि यहाँ चाहिँ एउटा हजुर कम्पेयर एन्ड पुल रिक्वेस्टमा के गर्ने कम्पेयर एन्ड पुल गर्ने के त्यो त त्यसमा क्लिक गर्ने त्यसमा गरेपछि अब लिभ अ कमेन्ट पछि चाहिँ मर्जको अप्सन त्यो मर्जको अप्सन आयो छैन आएको त्यहाँ त्यो क्रिएट पुल भन्ने होला कि एउटा अप्सन तिम्रो हो
त्यहाँ जाऊ अनि त्यसपछि मर्ज हजुर केही पनि लेख्नु परेन कमेन्ट नलेख्दा पनि फरक पर्दैन अनि त्यसपछि त्यो भइसकेपछि तिमीलाई यहाँ पुऱ्याउँछ होइन अनि यहाँ चाहिँ तिमीले फाइल चेन्जमा गएर हेर्न सक्छौ के चेन्ज गरेर पुल रिक्वेस्ट पठाएको रहेछ भनेर होइन अनि तिम्रो जहाँ जुन जुन लाइनहरू चाहिँ एड गरेको छ त्यसलाई चाहिँ हरियो देखाउँछ अनि जुन जुन लाइनहरूलाई चाहिँ डिलिट गरेको छ त्यसलाई चाहिँ कस्तो देखाउँछ रातो देखाउँछ बुझ्यौ अनि त्यसपछि तिमीले कोडहरू रिभ्यू गर एकचोटि होइन अनि त्यसपछि अब अझै पनि त्यो पुल रिक्वेस्ट पठाउनको लागि ठिक छैन अझै पनि केही इम्प्लिमेन्ट गर्नु छ एड गर्नु छ भने यहाँ गएर चाहिँ रिभ्यू चेन्जेस भन्ने अप्सन छ होइन यहाँ गएर चाहिँ तिमीले मोडिफाई गर्न सक्छौ अथवा उसलाई चाहिँ केही उसहरू दिन सक्छौ कि रिक्वेस्ट चेन्जको लागि अलिकता केही कमेन्टहरू दिन सक्छौ होइन यस्तो यस्तो भएको भए अझ राम्रो हुन्थ्यो भनेर अनि त्यसपछि तिमी कन्भर्सेसनमा जान्छौ फेरि बुझ्यौ कहाँदेखि कहाँ नेभिगेट भयो भने अनि त्यसपछि गएर चाहिँ हामी कहाँ जान्छौँ अनि मर्ज गर्छौँ होइन किनकि अहिलेसम्म केही ठिकै छ भनेपछि हामीले मर्ज पुल रिक्वेस्ट भन्छौँ अनि फेरि यहाँ चाहिँ के गर्छौँ कन्फर्म गर्छौँ एकचोटि अब चाहिँ हाम्रो के भयो हाम्रो मेन ब्रान्चमा चाहिँ यो के भयो मर्ज भयो भनेको अब हामीलाई चाहिँ तिमी मेन ब्रान्चमा छौ होइन यसरी यहाँ आयो मर्ज पुल रिक्वेस्ट 1 फ्रम भुवन वेब एसाइनमेन्ट 1 भन्यो अब तिमी मेनमै छौ अघि मेनमा गएर हेर्दाखेरि लाइन 0 देखाइरहेको थियो होइन केही पनि देखाएको थिएन त्यहाँ चाहिँ अहिले चाहिँ हेर त 12 लाइन आयो यसरी चाहिँ फङ्सन आयो बुझ्यौ आजको लागि यति नै गर्ने कि अझै त्यो उसतिर पनि जाने क्लोनतिर जाने कि के गर्ने यति गरौँ आजको लागि यति गरौँ होइन कोड कसरी गिटअपमा पुश गर्ने भन्ने आज त सिकियो नि होइन अब तिमीले अरू पनि प्रोजेक्टहरू जुन जुन गरेको छौ नि होइन अथवा सरले दिएको प्रोजेक्ट होला तिनीहरू सबैलाई पुश गरेर चाहिँ एकचोटि मलाई लिङ्क पठाऊ है त कसले कतिको गरेछ हेरौँ नि त त्यो सरले गराएकोलाई त तिमीले इनिसियलाइज गरिसकेको छौ नि त पहिले होइन हिजोकोमा हामीले यसो ट्राई गर्ने बेलामा इनिसियलाइज गर्ने त्यसमा उसहरू गर्ने त कामहरू गरिरहेको थियो नि अलिअलि त्यो फोल्डरलाई अनि त्यसलाई चाहिँ अब के गर्न सक्छौ भन्दाखेरि यहाँ जाने एउटा रेपो बनाउने सुरुमा अनि त्यसैको 3टा लाइन कपी गर्ने अनि यतातिर पुश हुन्छ अनि त्यसपछि गएर लिङ्क पठाउने काम मात्र हो होइन आजको लागि चाहिँ यति गरौँ उसो भने हुन्छ ल आजको लागि यति नै उसो भने अब चाहिँ बिदा मागौ पार्ट 3 चाहिँ अब टाइम मिल्दै गर्दाखेरि चाहिँ त्यसमा हामी चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ कसरी पुल रिक्वेस्ट अब त्यो कसरी आफ्नो प्रोजेक्ट क्लोन गर्ने अथवा अरूको प्रोजेक्ट क्लोन गर्ने कसरी फर्क गर्ने होइन अनि फर्क र क्लोनमा के फरक छ अनि त्यसपछि पुल रिक्वेस्टहरू अरूलाई कसरी पठाउने अरूले कसरी रिभ्यू गर्छ अनि कसरी मर्ज गर्छ होइन त्यो कुराहरू विभिन्न कुराहरू अनि टिममा कसरी काम गर्छौँ भन्ने कुराहरू चाहिँ हामी अर्को सेसनमा चाहिँ हेर्नेछौँ अर्को सेसनमा चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि 2जना टिम मिलेर चाहिँ अनि एउटा प्रोजेक्टमा काम गर्छौँ